भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आजदेखि लकडाउन 4 को पनि उहाँले घोषणा गर्नुभयो अनि विगत दिनमा विभिन्न राज्यका मुख्यमन्त्रीहरूसँग उहाँले एउटा भिडियो कन्फरेन्स गरेर यो कुराहरू पनि जनाउनु भयो र विशेष गरी आज हामी डिसिसी इन हिमाली च्यानलको युनिट लेबुङमा अवस्थित भएका यहाँ लोअर हर्सिङको यस स्कुलमा हामी आएका छौँ अनि यहाँनिर कोरोना कन्ट्रोल कमिटी उहाँले एउटा स्थापना गर्नुभएको छ। यो कमिटीले एउटा अवेरनेस प्रोग्राम गर्दै आइरहेको छ यो कोरोना सम्बन्धी अनि यसमा पुलिस प्रशासन मेडिकलको तर्फबाट चिया बगानको तर्फबाट अनि प्रशासनको तर्फबाट पनि उहाँहरूलाई सहयोग पुर्याइरहेको कुरा हामीले जान्नमा आएको छ। दर्शकवृन्द र आउनुहोस् अहिले हामी उहाँहरूको एउटा अवेरनेस प्रोग्राममा हामी पनि सहभागिता बन्न आएका छौँ अनि यो कोरोना कन्ट्रोल कमिटीले के कस्तो पहलहरू चालिरहेको छ अनि आउने दिनमा उहाँहरूले के कस्तो कार्यहरू गर्नेछ अनि के उद्देश्य लिएर उहाँले यो ट्रिपल सी को स्थापना गर्नुमा यो विषयमा हामी यहाँका सदस्यसँग केही जानकारी लिन लागिरहेका छौँ। म शिशिर मोक्तान ट्रिपल सी है हजुर कोरोना कन्ट्रोल कमिटी तपाईँले यसको मुख्य उद्देश्य के रहेको छ? कोरोना कन्ट्रोल कमिटी लेबोङ भनेर चाहिँ हामी यो जुन चाहिँ कोभिड-19ले जब वर्ल्डलाई हिट गर्यो होइन अनि वी आर जस्ट अवेर अफ द्याट है त्यसको यसमा हामीले पनि लेबुङमा के गर्नुपर्छ होइन हामी नै निक्लिँदैन भने लाइक वी द पिपल वी द युथ कमआउट भएन भने चाहिँ मान्छेहरूलाई अब अवेरनेसको लागि प्रब्लम हुन्छ होइन सो द्याट त्यो एउटा मोटिभ्स लिएर है अनि जुन चाहिँ पुलिस प्रशासनले गर्नुहुँदैछ त्यो जुन चाहिँ डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ अनि क्राउड मेन्टेनिङ है त्यही एक्ज्याक्टली त्यसलाई फलो गरेर हाम्रो मानिसहरूलाई जनचेतनाको हिसाबले है यो कोभिडले यस्तो हुन्छ र डु दिस अर डोन्ट डु द्याट त्यसरी हामीले फङ्सन गर्दैछौँ र डे 1 देखि नै हामी फिल्डमा नै गर्दैछौँ है अनि हामी त्यो मिडिया कभरेजमा हामीले दिन चाहेनौँ किनभने हामीले जुन हिसाबमा काम गर्दैथ्यौँ त्यो अलिकति सोसाइटीको निम्ति बेनिफिटको थियो त्यो भएर हामीले त्यो दिन उचित सम्झेनौँ र पनि आज आएर चाहिँ हामीले एउटा डे 1 देखिको लिएर आज पोस्ट लकडाउनको स्टेज 4.0 है मा आज आइपुग्दाखेरि चाहिँ आज हामीले एउटा प्रोग्राम राखेका छौँ है त्यो प्रोग्राममा चाहिँ कस्तो भन्दाखेरि चाहिँ पोस्ट एडिट लाइक कोरोनाको इफेक्ट्सहरू जस्तै अब कोरोना के हो भन्ने विषयमा त मान्छेलाई नभन्दा पनि भयो होइन यो कोरोना पछि लागेकोहरूलाई सङ्क्रमित भएकोहरूलाई या त सङ्क्रमित नभएको नेगेटिभ छ जुन चाहिँ होम आइसोलेसन होम क्वारेन्टाइन भन्ने विषयवस्तुहरू छ यो विषयवस्तुहरूलाई चाहिँ हामीले हाम्रो सोसियल लेभलले मेन्टेन गरिरहेको छौँ अल्दो हेभ गट द सपोर्ट फ्रम द पुलिस होइन अनि हेल्थ आइसिडिएस पनि हामीसँगै सोल्डरमाथि सोल्डर मिलाएर काम त गरिरहेको छ इभन देन कतिवटा कुराहरू चाहिँ डेटा जुन चाहिँ मेन्टेनिङ गर्दैछ होइन जुन चाहिँ माइग्रेन्ट्सहरू आउँदैछ हाम्रो दाजुभाइहरू उनीहरूलाई नआइज भन्नु पनि सकिँदैन होइन आइज त्यतिकै भन्नु पनि गाउँमा कतिपय हामीलाई नेग्लिजेन्सी हुन्छ लाइक